मध्य पहाड़ी लोकमार्गको पर्वतखण्ड सोमबारदेखि नियमित रूपमा सुचारू भएको छ। सड़क चौड़ा बनाउन हरेक दिन बिहान 11 बजेदेखि दिउँसो 2:30 बजेसम्म यातायात बन्द गरेर सड़क निर्माण गरिदै आएको थियो। राष्ट्रिय गौरवको आयोजनाको पर्वत खण्डमा पर्ने कुस्मा नगरपालिका 8 चुवाको भीरमा कटान गर्नका लागि 3 हप्ताका लागि सड़क बन्द गरिएको थियो। निर्माण कार्य पनि अघि बढाउँदै अवरुद्ध सड़क पनि सुचारू गरिएको सड़क निर्माणको जिम्मा लिएको लामा कन्स्ट्रक्सन कम्पनीले जनाएको छ। सड़क चक्लाबन्दी गर्ने काम भने अहिलेसम्म 30% मात्रै सकिएको छ। लामो समयसम्म सड़क बन्द गरिरहँदा समस्या हुने भएकाले 3 हप्तापछि सुचारू गरिएको र केही हप्तापछि बन्द गरेर बाँकी खण्ड पूरा गर्ने योजना रहेको कम्पनीले जनाएको छ। लोकमार्गको पर्वतखण्डमा पर्ने कुस्मा नगरपालिका 7 खरियादेखि ओडा नम्बर 8 को दोबिल्ला बीचको भीरमा सड़क फराकिलो बनाउने तथा कतिपय ठाउँमा सुधार र कालो पत्रेको काम चलिरहेको छ। कालो पत्रेको काम चलिरहेको ठाउँमा समस्या नहुने भए पनि भीर कटान गर्नुपर्ने ठाउँमा सवारी सञ्चालनमा रहँदा दुर्घटना जोखिम हुने भएका कारण यसअघि सड़क बन्द गरिएको हो।